गुड मॉर्निंग डीएक्सएन। नमस्ते, मेरो नाम प्रमिला राई, मेरो घर खोटाङ दिक्तेल र हाल अहिले म काठमाडौँमा बसिरहेको छु र हाम्रो सरले मेरो डिएक्सएनको यात्रा सोधिरहनु भएको थियो। म चाहिँ एजुकेटिभ डायमन्ड हो। गुड मर्निङ डिएक्सएन। यदि तपाईँ पनि डिएक्सएन ब्रान्डका सामग्री र यसको प्रयोग कसरी गर्ने भनेर सोच्दै हुनुहुन्छ भने आफ्नो जिज्ञासा र स्वास्थ्य समस्या यस भिडियोमा कमेन्टको रूपमा छोड्न सक्नुहुनेछ। हामी तपाईँको समस्या अनुभवी लिडरद्वारा समाधान गर्नेछौँ। म आबद्ध भएको चाहिँ एउटा रोगले गर्दा सर, म ग्यास्ट्रिक रोगले पीडित थिएँ, त्यसैले ग्यास्ट्रिकको लागि औषधिको रूपमा युज गर्दै जाँदाखेरि स्वास्थ्यमा पनि सुधार आयो र सिस्टम पनि राम्रो लाग्यो, बुझ्दै गएँ। हजुर, यो डिएक्सएनको प्रोडक्टको बारेमा चाहिँ मलाई 2008 है 2008 नै थाहा थियो र धेरै रोगीहरूले यो डिएक्सएनको प्रोडक्ट युज गरेर आफ्नै आँखाले सन्चो भएको देखेको थिएँ सर। सो म त्यो टाइममा मलेसियामा थिएँ, मलेसियामा एउटा चाइनिज कम्पनीमा काम गर्थेँ। एकदमै धेरै गाह्रो थियो काम, होइन, टार्गेट पुर्याउनु पर्ने, त्यसो हुनाले चाहिँ मैले टार्गेट पुर्याउन गाह्रो हुन्थ्यो, मलाई एकदमै गाह्रो हुन्थ्यो। अनि मैले के गरेँ भने टार्गेट पुर्याउन नसकेको हुनाले खाना नखाइदिने, खाना खाने टाइममा पनि काम गर्ने, त्यस्तो भएपछि मलाई ग्यास्ट्रिक एकदमै साह्रो ग्यास्ट्रिकले चापेछ र कम्पनीमै म बिरामले ढले, त्यहाँबाट मलाई हस्पिटल लगेको थियो। हस्पिटल गएर अनि 12-14 दिन त म हस्पिटल धाउन पऱ्यो, हस्पिटल बस्न पऱ्यो, सन्चो भएन, म घर फर्किन लागेको थिएँ। अनि मेरै साथीहरूले भन्नुभयो मलाई डिएक्सएनको प्रोडक्ट खानु, एकचोटि ट्राई गर्नु, घर नजानु भन्नुभयो। सो मैले खाने कोसिस गरेँ र साथीहरूसँग बुझेर साथीहरू मार्फत मैले लिएको थिएँ प्रोडक्ट फर्स्ट टाइम। मैले डाइरेक्ट किने, हजुर, डाइरेक्ट किने साथीहरूसँग रहेछ। अनि मलाई त अब सन्चो हुनु थियो नि, हस्पिटलमा त्यत्रो बस्दाखेरि खर्च गर्दा सन्चो भएन मलाई, अनि कम्पनीले मलाई घर पठाउनु लागेको थियो। अब काम गर्न नसकेपछि त 8-10 दिनसम्म काम गर्न नसक्ने भइसकेपछि कम्पनीले पनि त्यतिकै पाल्ने कुरो भएन, अनि मलाई पठाउनु लागेको थियो, नेपाल पठाउनु लागेको थियो। अनि त्यो बेलामा चाहिँ ठिकै छ, ट्राई गर्छु, खान्छु, अब उपाय निस्क्यो नि त, हजुर, अन्तिम, हजुर, त्यही रह्यो। त्यसैले मैले, मलाई विश्वास पनि थियो, देखाएको थिएँ नि त मैले, त्यसैले मैले डाइरेक्ट किनेर खाथेँ। अनि फेरि आफ्नै कोडबाट खायो भने आफ्नै आफू जोइन भएर चाहिँ आफ्नो कोड नम्बरबाट खायो भने बोनस आउँछ अरे, अनि अलिक के अरे डिस्काउन्ट पाइन्छ अरे, त्यो कुराले चाहिँ मैले आफ्नै जोइन भएर अनि फेरि लिएको थिएँ। तपाईँ जस्तो अहिले जति पनि हामीले हेर्दै हुनुहुन्छ, होइन, हजुर, मार्फत यो गुड मर्निङ डिएक्सएन भन्ने प्रोग्राम,
यो नेपालीहरुको राष्ट्रिय रोग जस्तै भएको छ के ग्यास्ट्रिक एकदमै सर हजुर ग्यास्ट्रिक नभएको कुनै पनि घर छैन हो हजुर धेरै मान्छेले ग्यास्ट्रिक छ हजुर अनि ग्यास्ट्रिकको दबाई खाँदा पनि ग्यास्ट्रिक ठीक हुँदैन हो सही धेरै दबाई ल्याउनुहुन्छ हजुर खानुहुन्छ त्यही पनि ग्यास्ट्रिक ठीक हुँदैन हजुर सही तपाईले के खानु भयो तपाई ठीक हुनु भयो त्यो अनुभव पनि बताइदिनुस् सरले गर्दा ग्यास्ट्रिक भएका व्यक्तिहरुलाई हजुर एकदमै सर ग्यास्ट्रिक पीडित है हाम्रो फ्यामिली नै ग्यास्ट्रिक पीडित हो हेर्नुहोस् है हाम्रो फ्यामिलीमा बुवा पनि ग्यास्ट्रिकले एकदमै पीडित हुनुहुन्थ्यो है अनि मेरो हस्बेन्ड पनि होइन अनि उहाँहरूको लागि धेरै उपचार गरिएको थियो केही गर्दा पनि सन्चो भएको थिएन के त्यो भएको हुनाले डिएक्सनको प्रडक्ट युज गराइयो अनि उहाँहरू सन्चो हुनुभएको थियो त्यसैले अन्य अरूको पनि मैले देखाएको थिएँ है अझ मेरो आफ्नै फ्यामिलीमा पनि परेको थियो क्या सो डिएक्सनको प्रडक्ट यस्तो छ कि बाहिर हस्पिटलको प्रडक्ट जति खायो सन्चो हुँदैन अथवा जति दिनको औषधि दिएको हुन्छ त्यो दिनसम्म ठिक हुन्छ अथवा केही हप्ता दिनसम्म महिना दिनसम्म ठिक भयो जस्तो हुन्छ फेरि नै बल्झिन्छ हेर्नुहोस् अनि खानेकुराहरू एकदमै बाँड्नुपर्छ है एकदमै खानेकुराहरू बाँड्नुपर्ने हुन्छ डिएक्सनको प्रडक्ट चाहिँ कस्तो छ भने यति डिफ्रेन्ट छ कि अब हस्पिटलको औषधि जति खाँदाखेरि पनि सन्चो नहुने यो कहिले पनि सन्चो हुन्छ भने नसोच्ने हुन्छ हेर्नुहोस् हेर्नुहोस् है 14 वर्षसम्म बुवाले औषधि खाँदा सन्चो नभएको के त्यस्तो हजुर डिएक्सनको प्रडक्ट भनेको मेन रातो च्याउको दुईवटा प्रडक्ट छ एउटा आरजी एउटा जिएल अनि प्लस स्पाइरोलिना अनि मोरिन्जी प्लस मैले के भन्छ लाइसमेन चारवटा खाएको थिएँ हुन्छ मैले 14 दिनसम्म हस्पिटलको औषधि खाँदा मलाई केही फरक परेको थिएन म बेडमा छटपटाएर लडिराखेको थिएँ होइन र मैले डिएक्सनको प्रडक्ट खानु थालेको 3 दिनमै मेरो एकदमै यहाँ घोच्ने गर्थ्यो कि एकदमै सुइरोले घोचे जस्तो पीडा हुन्थ्यो 3 दिनमै त्यो मेरो पीडा हल्का हुँदै गएको थियो र हप्ता दिनसम्ममा म एकदम ठिक भएर म ड्युटीमा लागिसकेको थिएँ एक हप्तामै चाहिँ मलाई एकदमै सहज भइसकेको थियो र मैले त्यहाँबाट रेगुलर खाँदै गएँ हुनु त मलाई ग्यास्ट्रिक मात्रै थिएन सर है कस्तो थियो भने एकदम धेरै टाउको दुख्ने अनि कस्तो भने महिनावारीको पनि प्रब्लम थियो हेर्नुहोस् है हजुर हजुर अनि अर्को कुरा हल्का पाइल्स पनि थियो हेर्नुहोस् है तर मलाई एकदमै चापेको चाहिँ ग्यास्ट्रिकले है हजुर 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 एकदमै सर डिएक्सनको प्रडक्ट कस्तो हुन्छ भने त्यो यही रोगको लागि खानुपर्छ है भनेर बनिएको हुँदैन होइन डिएक्सनको प्रडक्ट खाएर चाहिँ हामी कस्तो हुन्छ भने हामीमा इम्युनिटी पावर आउने रोगसँग लड्ने क्षमता दिन्छ डिएक्सनको प्रडक्टले त्यसैले मेरो टाउको दुख्ने पनि ठिक गर्यो मेरो महिनावारीलाई पनि ठिक गर्यो र मेरो पाइल्स थियो है र बाहिर मासु नै पलाएको थियो होइन अनि त्यो दिसामा ब्लड जाने हुन्थ्यो त्यो सबै बन्द भयो मासु थियो त्यो सुकेर गयो होइन त्यस्तो भयो के मैले त जुन अब त्यति बेला इङ्ग्लिस डेट भनेको 2015 थियो है 15 सेप्टेम्बर त्यहाँबाट हो अहिलेसम्म खाइराखेको छु मैले स्टप गरिनँ किनभने यो फुड सप्लिमेन्ट हो होइन एकदमै स्वास्थ्यको लागि आवश्यक चिज हो त्यसैले मैले छोडिनँ हुनु त म मेरो रोगहरू सबै लगभग 4 महिना जस्तोमा म सबै ठिक भइसकेको थिएँ हजुर जस्तो धेरैजना कतिको सुनिन्छ कि अझ मैले डिएक्सनको खाते खत्तमै रहेछ मैले भोकै खाँदै गरेँ खत्तम भिडाएको छ भन्छन् हजुर हजुर त्यही भएको कारणले अब उहाँहरूले कसरी खानुभयो के तरिकाले खानुभयो एकदम मिलाएर खानुभएन अब सही समयसम्म खानुभयो हजुर हजुर
के गर्नुभयो हैन हजुर त्यस्ता कुरा प्रतिक्रिया पनि अरुको सुनिने गरिन्छ एकदमै हजुर त्यो कुराले गर्दा चाहिँ तपाईले कति समय खानु भयो त्यो कुरा उहाँहरुले पनि सुन्नु होस् जसले गर्दा चाहिँ उहाँलाई सही समयसम्म खानु पर्दै छ है यो मात्रामा खानु पर्दै छ है बल्ल ठीक हुन्छ है भन्ने चाहिँ उहाँहरुले पनि जानकारी होस् भनेर चाहिँ मैले यो कुरा हजुर सर कसरी कस्तो हुन्छ भने यो डिएक्सनको प्रोडक्ट पनि खाने सिस्टम हुन्छ है जसले सिस्टमले खान्छ हैन रेगुलर खान्छ उ 100% सन्च हुन्छ है र जसले सिस्टममा खादैन उसलाई चाहिँ चाँडै रिजल्ट चाहिन्छ उहाँ चाहिँ ठीक बन्नु हुन्न किनकि उहाँले रेगुलर दिनुहुन्न बिहान बेलुका हेर्नुहोस् है अब एकदम धेरै ग्यास्ट्रिक दुख्ने मान्छेले चाहिँ खाली पेटमा खानु हुँदैन है खाली पेटमा खायो भने अझ धेरै दुखाउँछ पीडा दिन्छ त्यसैले खाना पछाडि खानुपर्छ दुई टाइम खाने हो है सुरुमा एउटाबाट सुरु गर्नुपर्छ एक एक क्याप्सुलबाट सुरु गर्ने अनि हप्ता हप्तामा बढाउने एउटा एउटा क्याप्सुल बढाउँदै लगेर कति भने चार हप्तासम्म बढाउने है चार हप्तासम्म बढाउने अथवा एकदमै त्यस्तो जटिल बिराम छ हैन एकदमै उहाँ चाहिँ अब जस्तै क्यान्सर हुन्छ हैन क्यान्सर र यस्तै हजुर त्यो हजुर त्यस्तो खालको रोगलाई चाहिँ मेगा डोज भन्छ डोज बनाएर खानुपर्छ त्यो डोज भनेको चाहिँ अलिक बढी बढी हुन्छ हैन त्यस्तो डोज बनाएर खानुपर्छ मैले चाहिँ दुई टाइम खाएको थिएँ सर बिहान र बेलुका एक एक क्याप्सुलबाट सुरु गरेर बढाउँदै लगेर खाएको थिएँ ग्यास्ट्रिक अलिक कम दुख्न थालेपछि मैले खाली पेटमा खान छोडेँ खाली पेटमा खान थालेँ जस्तै अब पहिला खाली पेटमा खान्न थिएँ नि ग्यास्ट्रिक हजुर दुख्दा हजुर हजुर खाली पेटमा खान थालेँ हजुर जस्तो डिएक्सनमा लागे कि भन्ने आबद्ध भएर यसको सामग्री प्रयोग गरिसकेपछि यहाँले स्वास्थ्य फाइदा त पाउनुभयो एकदमै त्यससँगै यसमा एउटा खुसी र समृद्धि पनि मिल्छ भन्ने सुनिन्छ हजुर सर एकदमै हो हेर्दाखेरि एउटा टिनेजमै हुनुहुन्छ हजुर भर्खरै हेर्दै धेरैजना साथीहरूले टिनेज साथीहरूले हेर्दै पनि हुनुहुन्छ हजुर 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 सर एकदमै धन्यवाद खुसी र समृद्धि त यति मैले पाएको छु है सर हेर्नुहोस् यो जुन डिएक्सन प्लेटफर्म यति राम्रो छ म आफ्नो रोगको लागि ग्यास्ट्रिकको लागि मैले प्रोडक्ट खाएको थिएँ म स्वस्थ त बनेँ होइन साथसाथै मैले सिस्टम पनि राम्रो छ भनेर सुनेपछि मैले फलो गरेँ अब कस्तो भने मैले ग्यास्ट्रिकको लागि प्रोडक्ट युज गरेको थिएँ होइन तर यो डिएक्सन कम्पनीमा चाहिँ डेली युज प्रोडक्टहरू पाइन्छ होइन हामीले बिहानदेखि बेलुकासम्म युज गर्ने प्रोडक्टहरू पाउँछ र मैले साथीहरूलाई पनि आफू युज गरेर उहाँहरूलाई युज गर्न सिकाउँदै जाँदाखेरि एउटा सिस्टम छ कि सर है आफू जोइन भइसकेपछि उहाँहरूलाई पनि जोइन गराउने उहाँहरूलाई जोइन गराएर उहाँहरूलाई पनि त्यो प्रोडक्टहरू युज गर्न लगाउने त्यो गर्दाखेरि पोइन्ट भ्यालु पाइन्छ हामीले प्रोडक्ट किने बापत पोइन्ट भ्यालु पाउँछ अनि त्यही पोइन्ट भ्यालु अनुसार हामीलाई पर्सेन्टले बोनस पनि आउँछ हामीले जति धेरै मेम्बर बनाउन सक्यो त्यति धेरै हामीलाई फाइदा हुन्छ भनेपछि आफूले जुन फाइदा जति प्राप्त गरे त्यो फाइदा अरूलाई पनि बाँड्दै जाँदा एकदमै शेयर गर्दै जाँदा हजुर उहाँहरूलाई पनि यो उपभोग गर्न सिकाउँदै जाँदा हजुर त्योबाट अलिकति केही भए पनि आफूलाई इन्कम पनि हुन्छ एकदमै सर एकदमै त्यही हो र अब भन्नै पर्दामा म कस्तो भने एकदमै पीडित थिएँ है एकदमै पैसाको अभावले है पैसाको खोजीमा म कति भौतारिएँ लास्टमा मलेसिया जानु पर्यो म मलेसिया गएर चाइनिज कम्पनीमा काम गर्दै थिएँ काम गर्दा गर्दै फेरि बिरामीले म फर्किनु पर्ने भएको थियो मलाई त्यो चाइनिज कम्पनीले मलाई नेपाल पठाउँदै थियो हेर्नुहोस् अब
एउटा के थियो भने केही उपाय नलागेर विदेश गएको फेरि उहाँबाट पनि म फिर्ता हुँदै थिएँ कि सर हेर्नुहोस् न होइन त्यो टाइममा मैले डिएक्सन प्लेटफर्म पाएर म प्रोडक्ट खाएँ म सन्चो भएँ म काम गर्न पनि सकेँ म कम्पनीमा पनि काम गरेँ प्लस मैले यता साथीहरूलाई पनि सल्लाह दिँदै गएँ प्रोडक्ट खानुहोस् है हजुर साइड बिजनेस पनि भयो र मैले त्यही बिजनेसलाई अँगाल्दै आउँदाखेरि म खोटाङको एउटा गाउँमा हुर्केको छोरी हो होइन यति धेरै दुःख गरेर बस्थेँ म गाउँमा भने म पहिला काठमाडौँ बसेको थिइनँ म मलेसियाबाट फर्किएको 2 वर्ष जस्तो भयो मलेसियाबाट आइसकेपछि म काठमाडौँमा बसेको छु काठमाडौँमै मेरो फ्यामिलीसँग छु यतै राखेको छु र मैले अहिले कसैको काम गर्नु परेको छैन हजुर कसैको काम गर्नु परेको छैन म अहिले म अरूको गुलामी गर्दिनँ म यही मेरो डिएक्सन सिस्टमलाई फलो गरिराखेको छु हजुर र यहीबाट इन्कम आउँछ र मैले मेरो घर चलाइराखेको छु आफ्नो गोजी खर्च र फ्युचरको लागि हल्का सेभिङ गर्दै यहीबाट भइराखेको छ र अब यहीबाट नै मलाई मेरो भनौँ अहिलेको लागि मात्रै नभएर मेरो भविष्यको लागि जस्तै आउने जेनेरेसनहरूको लागि पनि यही नै हुन्छ सर जस्तो यहाँ निकै लामो समयदेखि डिएक्सनको यो यात्रामा हुनुहुन्छ हजुर सर भनेपछि तपाईँ पूर्ण रूपमा यो यात्राबाट सन्तुष्ट हुनुहुन्छ कुनै मनमा चाहिँ त्यस्तो ला मैले डिएक्सन गरेर बेकार समय फाले कि खत्तमै गरे कि म एकदमै सन्तुष्टि छु सर हेर्नुहोस् न अब यतिसम्म परिवर्तन आएको छ ममा होइन अब त्यो खोटाङको कुनामा त्यो दाउरा घाँस गर्ने मान्छे अहिले काठमाडौँमा आएर बिजनेस गरेर एडिएक्सन बिजनेस म बिजनेसम्यान हो भनेर छाती फुलाएर हिँड्न पाएको छु होइन एउटा सिस्टमले गर्दाखेरि एजुकेटिभ डायमन्ड पद पनि मैले हासिल गरेको छु र सबैले मलाई चिन्नुहुन्छ मान्नुहुन्छ है सोचेको पनि थिइनँ नि मैले म फ्युचरमा काठमाडौँ गएर बिजनेस गरेर काठमाडौँमा बस्न सक्छु मेरो फ्यामिली राख्न सक्छु भनेर मैले सोचेको पनि थिइनँ यहाँभन्दा खुसी के मिल्ला र होइन हजुर र अन्तिममा जति पनि हामीलाई हेर्दै हुनुहुन्छ होइन दिदीबहिनी आमाहरू अथवा दाजुभाइ पनि हेर्दै हुनुहुन्छ होला है हजुर उहाँहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ विशेष महिला दिदीबहिनीहरूलाई हजुर म हाम्रो महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँ हामी महिला हो भनेर घरमै बसेर घरकै काम मात्रै गर्ने त्यो सोच मात्रै लिएर नबस्नुहोस् हामीले पनि केही गर्न सकिन्छ हेर्नुहोस् यो डिएक्सन भनेको एउटा यस्तो राम्रो प्लेटफर्म हो हाम्रो स्वास्थ्यको लागि पनि एकदमै राम्रो छ र हामी एउटा यसलाई बिजनेसको रूपमा पनि लिन सकिन्छ तपाईँहरू पढे लेखेको छैन भनेर पछाडि नपढ्नुहोस् पढे लेखेको चाहिँदैन हेर्नुहोस् तपाईँ मात्रै डिएक्सन कम्पनीको क्रिम लगाउनुहोस् लिपस्टिक लगाउनुहोस् कफी पिउनुहोस् साथीहरूलाई त्यही सल्लाह दिनुहोस् तपाईँको पनि एकदमै राम्रो भविष्य हुनेछ तपाईँको आउने भावी सन्तानको लागि पनि हजुर एकदमै हजुर एकदमै एकदमै सर हजुर अनि म उहाँलाई के भन्न चाहन्छु भने दिदीबहिनीहरूको लागि होइन हामी महिलाको लागि चाहिँ एकदमै राम्रो प्रोडक्ट मोरिन्जी जुस छ यो जुसले चाहिँ हामी महिलाहरूको एकदमै धेरै समस्या भनेको महिनावारीमा हेर्नुहोस् यो महिनावारीको लागि तपाईँहरूको यदि महिनावारी गडबडी छ भने अघि पछि हुने होइन टाइममा नहुने अनि एकदमै धेरै त्यो पिरियड टाइममा पेट दुख्ने हुन्छ त्यो त्यसको लागि चाहिँ अति नै राम्रो प्रोडक्ट छ मोरिन्जी जुस खोजी गरेर खानु होला है अब यता म्यासेज छोड्नु होला हाम्रो सरलाई उहाँले हजुर कुरा गराइदिनुहुन्छ हजुर अमूल्य विचारको लागि धेरै धेरै धन्यवाद आज आफ्नो अनुभव यहाँ सेयर गरिदिनु भयो धेरैले धेरै कुरा बुझ्न पाउनु भयो होला भन्ने चाहिँ हामीले लागिरहेको छ र आगामी दिनमा पनि हामी यसरी नै यहाँको अनुभव सुन्दै जानेछौँ सुनाउँदै जानेछौँ यहाँको अमूल्य समयको लागि थ्याङ्क यू सो मच धन्यवाद
गुड मर्निंग डीएक्सएन। यदि तपाई पनि डीएक्सएन ब्रांड का सामग्री र यसको प्रयोग कसरी गर्ने भनेर सोच्दै हुनुहुन्छ भने आफ्नो जिज्ञासा र स्वास्थ्य समस्या यस भिडियोमा कमेन्टको रूपमा छोड्न सक्नुहुनेछ। हामी तपाईको समस्या अनुभवी लिडरद्वारा समाधान गर्नेछौँ।